सक्यो आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले खाने पनि त्यही महिनाको 66,000 रुपैयाँ हो यी भ्रष्ट नेताहरूले खाने पनि त्यही 66,000 तर यिनीहरूको जीवन शैली हेर्नुहोस् यिनीहरूको रहन सहन हेर्नुहोस् गाडी चढेर हिँडेका छन् हामी सक्छौँ हामी सक्छौँ यो कुरा यो अहिलेको अभियोग पनि राजनीतिक रूपमा हाम्रो सभापति सक्रिय हुनुभन्दा पहिलाको अभियोग हो सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरिरहेका छौँ सरकार सुन्ने प्रयास गर्नुहोस् रासोपा यो पुस्ताको यो आगमन राजनीतिमा यो पुस्ताको आगमन भएको छ र यो पुस्ताले राजनीति सफा गर्ने प्रयास गर्दैछ यहाँहरूलाई गाली गरेको छैन 20-30 वर्षसम्म एउटा इलम पनि नगरेको मान्छेले आज काठमाडौँमा घर ठड्याएको छ त्यो त हामी खोज्छौँ हजुर सांसदहरूले प्रधानमन्त्रीसँग भेट्ने विपक्षी दलका नेताहरूले भेट्ने विषयको जानकारी गराउने विषय रहन्छ यसलाई हार्डवेयर रूपमा लिनु हुँदैन हार्डवेयर कसरी गरियो त्यो गरिएका प्रमाणहरू फुटेजहरू अडियोहरू भिडियोहरू सार्वजनिक गरिदिएको हो नि त राजनीतिक संवादलाई छलफललाई त्यो ढङ्गले विश्लेषण गर्नु र सतहीमा आएर अभिव्यक्ति गर्नु चाहिँ राजनीतिक आलोकाचो बना धेरै अनुसन्धान गर्न सक्ने सरकारले अनुसन्धान गरेर भन्नुहोस् न यो मेल चाहिँ हो सत्य हो भनेर तर साथ इन्भेस्टिगेसन गर्ने साथीहरूले यो फेक मेल हो भनेर बारम्बार भनिसकेका छन् हामीलाई यसमा धेरै टिप्पणी गरिराख्नु छैन सरकारले यसमा छानबिन गरोस् वास्तविकता के हो पत्ता लगाओस् र साँच्चै पीडित कोही पनि पीडितले न्याय पाउनुपर्छ पीडक कोही पनि छुट्नु हुँदैन सभापतिले विपक्षी दलको नेताको हिसाबले प्रधानमन्त्रीलाई भेट्नुलाई चाहिँ यसलाई अतिरञ्जित गर्नु अतिरञ्जित ढङ्गले व्याख्या गर्नु र त्यो सन्देश दिनु भनेको चाहिँ पुराना राजनीतिक दलहरूको बेमानी छलछाम र फटाइपूर्ण अभिव्यक्तिको यो श्रृङ्खला कन्टिन्यू हो जस्तो तर यहाँहरू यो पुस्ताको उपस्थितिमाथि सशङ्कित हुनुभएको छ डराउनु भएको छ डराउनु पर्दैन यहाँहरू र राजनीति संस्कार सुधार्ने प्रयास गर्नुहोस् जनताले राखेको असन्तुष्टि सुनिदिने प्रयास गरिदिनुहोस् जबसम्म तपाईँहरूले सरकारले सुनिदिने प्रयास गर्नुहुन्न तबसम्म यो आवाज अझ बढ्नेछन् अझ बुलन्द हुनेछ साना ठुला मझौला सबै बचतकर्ताहरूको रकम यसरी फिर्ता गराउँछौँ हामीले 9 महिनादेखि तयारी गरिरहेका छौँ भनेर मैले भने अघि सुमना श्रेष्ठ लगायतका साथीहरूले पनि भन्नुभएको छ तेस्रो कुरा यो महाभ्रष्टाचारका काण्डहरूमा हामी उन्मुक्ति दिनेवाला छैनौँ हामी कुनै न कुनै दिन यिनीहरूलाई न्यायको कठघरामा उभ्याउँछौँ यसमा पनि एउटा जाँचबुझ आयो स्वतन्त्र न्यायिक छानबिन हामी गर्छौँ कसै कसैलाई यो सहकारीको विषयमा होइन सम्पत्तिको स्रोत खोजिन्छ इत्यादि भनेर अलिकति तर्साउन पनि खोजिएको छ अरे सानातिना मकै पोलेर सानातिना किराना पसल गरेर अलिकति धेरै ब्याजको आकर्षणले बचत राख्नुभएका साथीहरू होइन यो ठुला ठुला सहकारीमा यी भ्रष्ट नेताहरूले आफ्नो पैसा लुकाएका छन् त्यसैले यिनीहरूले यसलाई जोगाउन खोजेका छन् विषयान्तर गर्न खोजेका छन् हामीले खोज्ने भनेको अख्तियारको दायराभित्र पनि त्यो पर्दछ सार्वजनिक पद धारण गरेका विगत 20 वर्षदेखि राजनीतिक हिसाबले काँचो बनायो त्यसकारण उहाँलाई प्रधानमन्त्रीको प्रेस सल्लाहकारज्यूलाई म के भन्न चाहन्छु भने यस्ता अराजनीतिक र एउटा बचपनको जस्तो टिप्पणी गर्नु उपयुक्त होइन भ्रष्टाचार गरेर थुपारेको थियो सहकारी भ्रष्टाचार गरेर थुपारेको त्यो कालोधन पनि त्यही छ र यसको छानबिन गर्नुको सट्टामा सरकार संसदीय छानबिन समितिले काहीँ कतै भेटिएन रवि लामिछाने तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री सभापति रवि लामिछानेलाई काहीँ जोड्न सकेन काहीँ देखिएन भनेर स्वयं संसदीय छानबिन समितिले भन्दैछ तर सरकार फेरि षड्यन्त्र रचेरै भए पनि त्यही प्रक्रियामा पुनः छानबिन गर्दैछ संसदीय छानबिन समितिले प्रश्नसँग के भनेको हो भने ग्यालेक्सी फोर्केमा भएको अनियन्त्र छानबिन गरेर दोषीले समेत कारवाही गर भनेको हो नि त सरकारले यतिखेर निर्वाह गर्नुपर्ने दायित्व भनेको यो प्रकरणमा सिभिल ल अन्तर्गत रहेर सहकारी त्यो ग्यालेक्सी फोर्केको अनियमितता रहेछ भने छानबिन गर्नु पऱ्यो त्यसको भित्रको अडिट रिपोर्टदेखि सबै कुरा छानबिन गरेर त्यहाँ काहीँ दोषी रहेछ भने कारवाही गर्नु पऱ्यो सभापति रवि लामिछानेले बारम्बार भन्नुभएको छ मेरो कार्यकालमा ग्यालेक्सी फोर्केमा गोर्खा मिडियामा म रहँदै गर्दाखेरि कुनै त्यस्तो अनियमितता भएको रहेछ भने कानुन सम्मत कारवाही भोग्न म तयार छु र त्योभन्दा पनि बेसी त्यहाँ सरकारले गर्ने सबै किसिमका छानबिन र त्यो इन्भेस्टिगेसन प्रक्रियामा सघाउन तयार छु मैले जहाँ जहाँ सघाउनुपर्छ सघाउन तयार छु सरकार छानबिन गरेर भन्दै गर्दाखेरि सरकार त्यो बाटोमा आँखा लाउँदैन सरकार त्यो बाटोमा अगाडि जान चाहँदैन र सरकार षड्यन्त्रपूर्वक र राज्य शक्तिको चरम दुरुपयोग गरेर राजनीतिक प्रतिशोध सानोतिर लागिरहेको छ अर्को कुरा सरकार वास्तविक सहकारी ठग भनेर सरकार भन्दै गर्ने सरकार आफैले भन्दै गर्ने जीवी राई जसले 16,50,00,000 साथीहरू थोरै पैसा हो यो 16,50,00,000 त्यो 87,00,000,000 16,50,00,000 हिनामिना गर्ने जीवी राईको नाम उसले निकाल्ने र 16,50,00,000 जीवी राईले एक्लै खाएको होला त त्यो 16,50,00,000 रुपियाँ जीवी राईले एक्लै खान सक्ने सम्भावना पक्कै थिएन यो पाटोमा सरकार छानबिन कहिले गर्छ हाम्रो यी सबै व्यतिथि सबै भ्रष्टाचार विरुद्ध यो नागरिक खबरदारी हो यो सडकबाट शान्तिपूर्ण रूपमा गरेको खबरदारी हो त्यो त्यतिखेरसम्म रहन्छ जतिखेरसम्म जतिखेर यहाँबाट
भ्रष्टाचारले निमिट्न पार्न सकिदैन पीडितले न्याय पाउने अवस्था सिर्जना हुँदैन सरकारले राज्यले पीडक विरुद्ध कारबाही प्रक्रिया अगाडि बढाउँदैन तबसम्म हाम्रो खबरदारी र आन्दोलन निरन्तर जारी जस्तो अब यो एउटा पछिल्लो समय एउटा प्रश्न यहाँलाई पछिल्लो समय यो जीवी राईको मेल भनेर एउटा समाचार माध्यममा आएको समाचार यहाँहरूले पनि पढ्नुभयो देख्नुभयो हैन र त्यो मेलका बारेमा धेरै टीका टिप्पणी भइरहेका छन् र यहाँहरूको सभापतिलाई फसाउनका लागि एउटा त्यो फेक मेल हो षड्यन्त्र भयो भनेर पनि यहाँहरूले भनिरहनु भएको छ त्यो विषयमा राजसभाको चाहिँ आधिकारिक ठ्याक्कै धारणा चाहिँ के हो यति धेरै अनुसन्धान गर्न सक्ने सरकारले अनुसन्धान गरेर भन्नुहोस् न यो मेल चाहिँ हो सत्य हो भनेर तर साथ इन्भेस्टिगेसन गर्ने साथीहरूले यो फेक मेल हो भनेर बारम्बार भनिसकेका छन् हामीलाई यसमा धेरै टिप्पणी गरिराख्नु छैन सरकारले यसमा छानबिन गरोस् वास्तविकता के हो पत्ता लगाओस् र साँच्चै पीडित कोही पनि पीडितले न्याय पाउनुपर्छ पीडक कोही पनि छुट्नु हुँदैन सरकारले हाम्रो खबरदारी अब भनेपछि तपाईँहरू अहिले सडक तताइरहनु भएको छ सदन खुल्ने बित्तिकै सदन पनि तताउनुहुन्छ किनभने तपाईँ एउटा सांसद पनि हो सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरिरहेका छौँ सरकार सुन्ने प्रयास गर्नुहोस् रासोपा यो पुस्ताको यो आगमन राजनीतिमा यो पुस्ताको आगमन भएको छ र यो पुस्ताले राजनीति सफा गर्ने प्रयास गर्दैछ यहाँहरूलाई गाली गरेको छैन यहाँहरूको अनुभवलाई अझै खारेर यहाँले सिकेको अनुभवलाई उपयोग गर्दै यो पुस्ताले देश बनाउने प्रक्रियामा यहाँहरूसँग हातेमालो गर्ने प्रयास गर्दैछ तर यहाँहरू यो पुस्ताको उपस्थितिमाथि सशङ्कित हुनुभएको छ डराउनु भएको छ डराउनु पर्दैन यहाँहरू र राष्ट्रपाले बारम्बार भनिरहेको छ सरकार डराएको सरकार होइन सरकार सञ्चालन गर्ने राजनीतिक दलहरू डराएका हुन् सरकार त कसै कुनै राजनीतिक दलले सञ्चालन गर्ने हो नि त सञ्चालन गर्ने दलहरू डराएका छन् आफ्नो राजनीतिक भविष्यप्रति डराएका छन् त्यसकारण यो हरकत गरिरहेका छन् र सडकबाट आम जनताले उठाउने सानोभन्दा सानो आवाज र सानोभन्दा सानो विरोध र सानोभन्दा सानो खबरदारी पनि सुन्न सक्दैन सरकार कम्तीमा राजनीतिक संस्कार सुधार्ने प्रयास गर्नुहोस् जनताले राखेको असन्तुष्टि सुनिदिने प्रयास गरिदिनुहोस् जबसम्म तपाईँहरूले सरकारले सुनिदिने प्रयास गर्नुहुन्न तबसम्म यो आवाज अझ बढ्नेछन् अझ बुलन्द हुनेछन् सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा बेड दराज डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ लीलाकान्त कणेल भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने कनाउँदै त्यहाँबाट रगत पनि आउने एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ म साह्रै पीडित भएर म यो खुसीमा आँसु म कुनै दुःख मानेर रोएको होइन त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।